बन्द हडतालले देश विकास हुने भए विकसित देशको इतिहास बन्द हडतालले भरिएको हुन्थ्यो होला बन्दकर्ता मध्येको ठूलो पार्टी एकीकृत नेकपा माओवादी र त्यसमा पनि माओवादीका ठूला नेता डाक्टर बाबुराम भट्टराईको ट्विटर एकाउन्टमा गरिएको यो एउटा भद्र कमेन्ट हो जनताले अपेक्षा गरेका नेता एवं पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको ट्विटर एकाउन्टमा यस्तै कमेन्ट प्रशस्त देख्न पाइन्छ चौबिस गतेको बन्द सफल बनाउन नेता भट्टराईले गरेको पोस्टमा गरिएको सबै कमेन्टहरू बन्दको विरोधमा नै लेखिएका छन् मङ्गलबार बिहान बन्दकर्ताहरूले रोकेर राखिएको ट्याक्सी जलाइएपछि भट्टराईको पोस्टमा प्रवीण ढकाल कमेन्ट गर्छन् बन्दमा मजदुरको ट्याक्सी जलेको दृश्यले हजारौँ जनताको मन जलाएको छ कमरेड तपाईँलाई खुसी मिल्ला तर हजारौँको मनले ती कार्नेछ यी सबै भाषामा गरिएका केही कमेन्टहरू मात्र हुन् भट्टराईको पोस्टमा गरिएका सबैजसो कमेन्टहरू बन्दलाई लिएर गाली गलौजले भरिएका छन् कति त उल्लेख गर्ने हिम्मत पनि हामीसँग छैन र हुन सक्दैन पनि आफ्नै शब्दमा सङ्घर्ष र बलिदानबाट सत्तामा पुगेको भन्ने नेता फटराईको सामाजिक सञ्जालसँग जोडिएको फेसबुक र ट्विटर एकाउन्टमा यस्ता कमेन्ट प्रशस्त देखिन्छन् कुनै बेला विकास र समृद्धिको निकै चर्चा गर्ने एकाउन्टको रूपमा परिचित थियो डाक्टर फटराईको यो, यो फेसबुक वाल लाखौँको सङ्ख्यामा लाइक र शुभकामना आउथे यी एकाउन्टहरूमा यतिखेर गाली गलोजका अलावा केही देखिदैन बन्दकर्ताहरूले दिनभरि तोडफोडका घटनाहरू गरिरहँदा लेन बन्जारे इलेक्सन सर्वोच्च हरण सहित सडकमा उतार्नु पर्ने गरी पछारिएको माओवादीले आफ्नो हैसियत अनुसार गर्न सक्ने त्यही सडक छाप राजनीति नहो भट्टराईज्यू होस् गर्नुहोस् फटराईको ट्विटरमा गरिएका के प्रतिक्रिया मात्र हुन् मंगलबार दिनै फरि नै फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालमा बन्दकर्ताको चर्को विरोध भयो आफ्नो फेसबुक एकाउन्टमा सुजता रुवाली लेख्छन् सक्छौ भने गरिबको भोको पेट भर्ने काम गरौँ बन्द हडताल गरेर देशको अर्थतन्त्र ठप्प पारेर हातमा लट्ठी र बन्दुक बोकेर देश र जनताको सेवा गर्छु भन्नु दिवा सपना मात्र हो संविधान निर्माणको प्रक्रियामा नेताहरूको ध्यान जाओस् भन्दै उनी थपछिन् लट्ठी त्यागेर संविधान लेख्ने कलम रोजौँ अनि बन्छ देश यी शब्दहरूलाई सत्ता पक्षी अर्थात् प्रतिगामीको संज्ञा नदी सुझावको रूपमा मात्र लिइदिए एकीकृत माओवादीले आफूलाई सच्याउने ठाउँ पाउँछ नै तर सुझावलाई सुन्ने मात्र र आफ्नै गोरुको बारे टक्का भन्ने प्रवृत्तिमा उभिने चरित्र आम हडताल पूर्व देशव्यापी रूपमा गरिएको अन्तर्क्रियाले पुष्टि गरेको छ नै एकीकृत माओवादी र उसका सहयात्रीहरूलाई सबैले आम हडताल पूर्व आन्दोलनको स्वरूप परिवर्तन गर्न सुझाएकी थिए तर आन्दोलनकारी शक्तिबीचबाट कसैले पनि डाक्टर गोविन्द केसी बन्ने आँट गर्न सकेनन्